भारतीय नागरिकता लिएको भन्दै परेका कतिपय उजुरीको भने छानबिन भइरहेको र केही नागरिकता रद्द गर्न सिफारिस गरिएको प्रशासन कार्यालयले दाबी गरेको छ। महोत्तरीमा दोहोरो नागरिकता लिएको भन्दै परेका 22 वटा उजुरी मध्ये 21 वटा भारतीयले नागरिकता लिएको सम्बन्धी उजुरी रहेको महोत्तरी प्रशासनले जनाएको छ। एउटा उजुरी सम्बन्ध विच्छेदपछि श्रीमानको नाम कट्टा गर्ने विषयमा उजुरी परेको छ। भारत र नेपाल दुवैतर्फ नागरिकता लिनेमा महिलाभन्दा पुरुष बढी छन्। 17 पुरुष र 5 महिलाले दोहोरो नागरिकता लिएको उजुरी परेको छ। जिल्लामा दर्ता अधिकांश उजुरी वंशज र जन्मको आधारमा लिएका नागरिकता विरुद्धमा परेको प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईले बताए। नागरिकता प्राप्त गरेका महानुभावहरूका छोराछोरी तथा आमाले लिएका नागरिकताहरू जो बुवा बेपत्ता भएको या अन्य प्रकारले पत्ता नलागेका कुराहरूको हकमा छोराछोरीलाई नागरिकता दिने भन्ने सवाल छ। विशेष गरी यो तराई क्षेत्रमा अलिकति असहजता चाहिँ छ। सीमावर्ती क्षेत्रमा दुई देश बीच रहेको कर अन्तरमा दुवैतिर कारोबार भएका व्यक्तिले नागरिकता लिएका छन्। दुवै देशको सरकारी स्रोत साधनमा रमाउन चाहने सीमापारीका व्यक्तिले नेपाली नागरिकता लिएको तथ्याङ्कले देखाएको छ। नेपालको नागरिकता र भारतको रासन कार्ड हुने थुप्रैको सीमावर्ती क्षेत्रमा बसोबास छ। गलत विवरण तयार गरी झुक्क्याएर नागरिकता लिएका व्यक्ति विरुद्ध परेका मुद्दाका विषयमा अनुसन्धान गर्दै तथ्य केलाउने काम भइरहेको प्रमुख जिल्ला अधिकारीको भनाइ छ। गलत मान्छेलाई गलत भनिदिनुपर्छ, सही मान्छेलाई सही भनिदिनुपर्छ। त्यसमा चाहिँ भोलि यो मान्छे प्राप्त गर्न सक्ने हैसियतको मान्छे हो यो चाहिँ होइन भनेर क्लेरिफिकेसन गरिदिने बेला चाहिँ यहाँहरू सबैको साथ सहयोग चाहिन्छ। कानुनलाई कडाइपूर्वक कार्यान्वयन गर्न चाहिन्छ। कथम कदापि कोही मान्छे घुलमिल गरेर नपाउने व्यक्ति रहेछ र पाउन प्रयत्न गरेको अवस्थामा पायो भने त्यसलाई कडाभन्दा कडा गरिदिन्छ। अस्पष्ट नियम कानुन र झन्झटिलो प्रक्रियाले नागरिकताबाट वञ्चित तराई मधेसमा नेपाली नागरिकताको प्रमाणपत्र वितरण गर्न 2063 र 2070 खटिएको टोलीबाट दोहोरो नागरिकता लिने धेरै पाइएको छ। सुरक्षा र प्रशासनिक निकायसँग भारतीय नागरिकले नागरिकता लिएको उजुरी परेका बाहेकको तथ्याङ्क छैन। कमलेश मण्डल, महोत्तरी।